पोल्ट्री व्यवसाय धरापमा हुँदा पनि यहाँ चुइक्क को बोलिदिने कोही छैन क्या किसान साथीहरूको मर्का बुझिदिने किसानहरूलाई सपोर्ट गर्ने किसान साथीहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर बोल्ने त कोही छैन गर्ने त छोड्नुहोस् बोल्ने पनि कोही छैन क्या यस्तो अवस्था छ नेपालको आज किसान साथीहरूको अवस्था हेर्नु त कुखुरा नबेकेर तपाईँको कुखुराहरू कुखुरा खोरमा होल्ड भएर बसिरहेका छन् दाना खोइरहनु परेको छ तपाईँहरूको कुखुराहरूको दिन पुगिसकेको छ कुखुराहरू ठुल्ठुलो भएर तिन चार किलो कुखुराहरू मरिरहेका छन् आफ्नो लगानी त गयो गयो अझै तपाईँको हामीलाई माइनसमा घाटामा लगिरहेको छ सुरुवाती तौरमा किसानलाई मलाई यति फाइदा भएको भयो हुन्थ्यो भनेर लगानी गरेको थियो र त्यसपछि अहिले कुखुराहरूको रेट कम भइदिने रेट तपाईँको घटिरहेको छ र तपाईँको कुखुराहरू त्यहीँ नबिगेर खोरमा होल भइरहेको किसान साथीले के सोचिरहेको छ मेरो लगानी मात्र उठ्दै हुन्थ्यो भन्ने म सोच्यो त्यसपछि अहिले आएर यस्तो अवस्थामा पुगिसकेपछि मलाई घाटा कम भइदिएको भए हुन्थ्यो भन्ने अवस्थामा छ भनेपछि अहिले झनै अहिले यो लास्ट अवस्थामा त कस्तो आइदियो कि ल है मेरो खोरबाट कुखुरा यतिकै लैदियो हुन्थ्यो मैले अब लगानी गर्न सक्दिनँ अब दाना खुवाउन सक्दिनँ म योभन्दा ठेक्न सक्दिनँ भन्ने अवस्थामा पुगिसकेको छ किसान साथीहरू यस्तो अवस्थामा देशभरिका किसानहरू पुग्दा पनि चोइक्क बोलिदिने कोही पनि छैन यहाँ यहाँ त कोही कोहीले यसबारे कृषि तपाईँको यहाँ हेर्ने भने पोल्ट्रीको बारेमा तपाईँको राम्रो बोलिदिने तपाईँको देशको बारेमा राम्रो बोल्ने त्यस्तालाई यिनीहरूले चुक्क चुप गराइदिन्छन् यिनीहरूले यिनीहरूले अनेक थरीको आरोप लगाएर थुनिदिन्छन् यिनीहरूले तर यहाँ भ्रष्टाचार गर्ने नेपालको किसान साथीहरूको उत्पादन खाल्टोमा गाडेर भारतीय उत्पादन नेपालमा लिएर छ्यापछ्या बजारमा फैलाउनेलाई चाहिँ यिनीहरूले प्राथमिकता दिन्छन् तिनीहरूलाई चाहिँ केही पनि गर्दैनन् तर यहाँ नेपालकै उत्पादन नेपाल खपत गरौँ किसान साथीहरूलाई सपोर्ट गरौँ भारतीय उत्पादनलाई बन्द गरौँ भनेर यदि कोही चुके यहाँ बोल्छ भने त्यसलाई मुख थुने काम र त्यसलाई अनेक थरीको आरोप लगाएर थुन्ने काम मात्र भइरहेको छ नत्र भने नेपालको उत्पादन नेपालमा खपत मजाले हुन्छ जाम हुने अवस्था छैन कि नेपालको उत्पादनले यहाँ त भारतीय उत्पादन धमाधम आइरहेको छ यहाँ त के छ कि भारतीय उत्पादन नेपालमा ल्याउँदा के हुन्छ कि यहाँ दलालहरूले कमिसन खान पाउँछन् तर नेपालकै आज मैले यहाँ खोरमा उत्पादन गरेको छु यही बजारमा गयो भने त यी दलालहरूले कमिसन खान पाउँदैनन् तर भारतीय उत्पादन नेपालमा आउँदा अवैध रूपमा आइरहेको छ अवैध रूपमा आउँदा यिनीहरूले जति पनि कमिसन खान पाइरहेको छ यही कारणले गर्दा आज हामी हाम्रो खोरको कुखुराहरू खोरमै थन्किरहेको छ र भारतीय कुखुराहरू अहिले बजारमा जतापतै छ्यापछ्यापी भइरहेको छ कहाँ भारतको कुखुरा आएर यहाँ काठमाडौँ बजारमा फैलिँदाखेरि पनि यहीँ काठमाडौँको कुखुराहरू बजारमा बितिरहेको छ हेर्नु त कस्तो अवस्था छ र यो पोल्ट्री व्यवसायलाई कसले लिड गरिरहेको छ क्या पोल्ट्री व्यवसायलाई कसले लिड गरिरहेको छ विद्युत प्राधिकरणको जिम्मा कुलमान घिसिङको हातमा छ उहाँले कस्तो राम्ररी लिड गर्नुभएको छ देशमा कति घन्टा तपाईँको चौबिसै घन्टा लोड सेडिङ थियो त्यसलाई अन्त्य गर्नुभयो अहिले हेर्नु व्यवसायलाई कस्तो राम्रो यसरी नै लिड गर्ने हामीलाई पोल्ट्री व्यवसायमा कसले लिड गरिरहेको छ कसले लिड गर्छ यहाँ त कसको हातमा जिम्मा छ यो दलालको हातमा यसले त कसरी हुन्छ दलालगिरी गर्ने भ्रष्टाचार गर्ने नेपालको किसानहरूलाई अन्त्य गर्ने महान अब नेपालको यो कृषि यो पोल्ट्री व्यवसायलाई अन्त्य गर्ने यहाँ कुखुरा पाल्ने कोही नरहोस् अझै मा त अझै भारतबाट त ल्याइरहेको थिए अन्य देशहरूसित पनि अब सम्झौता गरिरहेका छन् अहिले यिनीहरूले कि नेपालमा कुखुरा मासुहरू अब तपाईँको बुङ्गुरको बाख्राको तपाईँको खसीको कुखुराको मासु चाहिँ अन्य देशबाट ल्याउने अब तपाईँको यिनीहरू सम्झौता गरिरहेका छन् हेर्नु त कति कतिसम्मका छन् नेपालको उत्पादन खाल्टेमा राख्ने खोर्मे थुनेर राख्ने र विदेशी उत्पादन नेपालमा ल्याउनु किन जरुरी छ नेपालको उत्पादनलाई पहिला यहाँ खपत गराउन हो किन गराउँदैन हौ र साथीहरू यस्तै हो भने हामी चुप्प लागेर त्यही पहिलाका झोलेहरूलाई सपोर्ट गरेर ओहो म त्यही हो म उही हो भन्दै झन्डा बोक्दै हिँडेर यदि हामी लाग्यौँ भने हाम्रो यो म अहिले पोल्ट्री व्यवसायमा आबद्ध छु त्यही बारे पोल्ट्रीलाई नै म बोलिरहेको छु पोल्ट्रीकै बारेमा बोलिरहेको छु नेपालमा जति पनि व्यवसाय छ त्यो चाहे जुनै पनि हो कृषि फिल्डमा जुनै सुक्यो होस् अन्य जे सुक्यो होस् त्यसलाई नै असर पर्छ र हाम्रो आफ्नै आर्थिक जीवनमा र आउने हाम्रा पुस्तकहरूलाई पनि ठुलो यसको असर पर्न सक्छ त्यही भएर हामीले यो बुझ्नु पऱ्यो कि जति पनि अहिले युवाहरू आइरहेका छन् जति पनि अहिले देशको बारेमा राम्रो सोच्ने राम्रो लिड गर्ने आइरहेका छन् यिनीहरूले जुनलाई अहिले तपाईँको राम्रो गर्नेलाई विरोध गरिरहेका छन् नि बुढा नेताहरूले जतिलाई विरोध गरिरहेका छन् कि तिनीहरूले हो हाम्रो लिड गर्ने कि अहिले गर्न सक्ने नेतृत्व गर्न सक्ने यी जति पनि अहिले यो बुढा नेताहरू छन् नि यिनीहरूले त देशलाई सखा पार्ने राम्रालाई यहाँ बह्नै नदिने र नराम्रालाई रा उत्पादन गर्नेमा मात्र छन् क्या त्यही भएर हामीले यिनीहरूको विरोध गर्नै पर्छ र अब हामी किसानहरू एकजुट पर्छ र कहाँ के भइरहेको छ यहाँ बोर्डर नजिक हुनुभएको किसान साथीहरूलाई म प्रत्येक भिडियोमा भन्छु बोर्डर नजिक हुनुभएको किसान साथीहरू चाहिँ एकजुट हुनुहोस् क्या फलानाले पोखरा पालेको छ मैले पालेको छु भनेर त्यो किसानहरूमा एउटा दुश्मनीको भावना नराखौँ क्या किसान साथीहरूको बिचमा अब के भनेको मित्रताको भावना हुनु पर्यो र भारतबाट जति पनि कुखुराहरू आउँछ कसको तँ जिम्मा छ त्यहाँ कुन कर्मचारी छ कसको मिलिमत्वमा यो कुखुरा भित्रिरहेको छ र त्यो कुखुरा गाडी कुन कुन स्टोरमा गइरहेको छ हो त्यसको सुराखी गरेर अब त्यस्तालाई कसरी हुन्छ हामीले कोच्नै पर्छ चा त्यस्तालाई चाहिँ मैले भनेको छु भारतबाट अवैध रूपमा आउने गाडीलाई आगै लगाउनुहोस् पनि भनिरहेको छु मैले त्यो पनि लगाउनै पर्छ यदि त्यस्तो भयो भने त अहिले रातो रात तपाईँको होइन कति गाडी आइरहेको छ तपाईँ पुरै छोडिदिनु न बाहिर अन्य चिज देखाएर भित्र तपाईँको ट्रकभित्र मासु कोचेर पनि ल्याइरहेको छ ब्रोइलर कुखुराको मासु त धेरै सजिलो छ नि अब तपाईँको लोकल कुखुराहरू पनि तपाईँको जिउँदै देखाएर बेच्न पर्छ ब्रोइलर कुखुरा त कहिले सजिलो छ कि तपाईँको फोजनहरू आउँछ तपाईँको फ्रिजमा ल्याएर डिफ्रिजमा ल्याएर आयो त्यसलाई बजारमा निकालेर बेच्न सजिलो छ बाहिरबाट तपाईँको आलु देखाएर भित्र मासु कोचेर ल्याइरहेको छ हेर्नु त अहिले नेपालको उत्पादन कसरी थन्केर बसेको छ र तपाईँको बजारमा खपत मजाले छ भइकै रहेको छ कि यहाँ तपाईँको बाहिरी उत्पादन आएर बजार खाइसकेको छ र हाम्रो उत्पादन चाहिँ थन्केर बसिरहेको छ अब यो जुन दलालगिरी यो जुन व्यतिथि छ नेपालमा चलिरहेको छ यसलाई अन्त्य गर्नैपर्छ हामी किसानहरू एकजुट हुनैपर्छ र हामी किसानलाई साथ दिनुको लागि किसानहरूबाट चल्ने को को छ को कोबाट चलिरहेको छ आज दाना कम्पनी कसको कसले चलिरहेको छ दाना कम्पनी उत्पादन गरेर किसान चलिरहेको छ किसानले कुखुरा पालेर दाना कम्पनी चलिरहेको छ औषधि कम्पनी पनि तपाईँको औषधि कम्पनीले गर्दा पोल्ट्री व्यवसाय कुखुरा पालन भइरहेको छैन कुखुरा पालनले गर्दा तपाईँको औषधि कम्पनी चलिरहेको छ भेटनेरीहरू चलिरहेको छ डिलरहरू चलिरहेको छ यी हामी सबै अब एकजुट भएर यो जुन तपाईँको हेर्ने नै बाहिरबाट आइरहेको कुखुराहरू छ होइन जुन तपाईँको हाम्रो उत्पादनलाई प्राथमिकता दिइरहेका छैन बाहिर उत्पादन ल्याइरहेका छन् त्यस्तालाई चाहिँ अब हामी विरोध गर्नैपर्छ